and welcome to this incredible platform of Never Stop Learning. So हामीले 4टा भिडियो गरिसक्यो, त्यसमा 3टा लेक्चर थियो अनि एउटा चाहिँ हाम्रो प्र्याक्टिस सेसन थियो, राइट? सो नाउ टुडे इट्स आवर लेक्चर 4 on carbon and its compounds. ओके, सो जुन हाम्रो त्यो 3टा लेक्चर थियो त्यसमा हामीले सबै बेसिक्सहरु, त्यहाँदेखि हाम्रो कम्पाउन्ड्सहरु कति थरीको हुन्छ त्यो पढिसक्यो हामीले, त्यहाँदेखि हाइड्रोकार्बन्सहरुको क्लासिफिकेसनहरु गर्यो, त्यहाँदेखि त्यो पनि बुझे। एउटा टपिक रहेको छ हाइड्रोकार्बन्सबाट, राइट? साइक्लिकको त्यो एलिफेटिकबाट द्याट इज साइक्लोएल्किन भन्ने टपिक हाम्रोमा त्यो रहेको छ। वी विल कभर इन द नेक्स्ट क्लास। ओके, सो त्यो कभर गर्नुपर्ने छ। अरु चाहिँ हाम्रो सबै सकिसक्यो अनि हामीले धेरै साह्रो के पनि गरि हामीले प्र्याक्टिसहरु पनि गरिसक्यो, राइट? सो टुडे नाउ वी आर गोइङ टु स्टार्ट आवर नेक्स्ट टपिक, द्याट इज homologous series. Okay, so homologous series भन्ने एउटा टपिक छ. We will cover this topic and idea about functional groups. So it is very important topic, that is functional group. Okay, functional group is a very important topic in organic chemistry. Okay, so तपाईहरुलाई म यो भन्न चाहन्छु कि we have started organic chemistry. Okay, so 11 देखि हाम्रो organic chemistry स्टार्ट हुने, क्लास 10 देखि स्टार्ट हुन्छ। that is जब हामीले स्टार्ट गर्छ कार्बन एन्ड इट्स कम्पाउन्ड भन्ने च्याप्टर, द्याट इज द बेसिक्स अफ अर्ग्यानिक केमिस्ट्री। ओके, सो हामीले अर्ग्यानिक केमिस्ट्रीलाई स्टार्ट गरिसकेको छौँ। सो इट इज भेरी इम्पोर्टेन्ट टपिक। ओके, फङ्सनल ग्रुप भन्ने टपिक इट इज भेरी इम्पोर्टेन्ट। ओके, एन्ड देन वी विल डु सम नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड। सो हामीले अस्तिदेखि सिक्दै त आएको छ। सो आज चाहिँ सबै एउटा सिक्वेन्समा पढ्ने छ कि नोमेनक्लेचर हामीले अर्ग्यानिक कम्पाउन्ड्सहरूको नोमेनक्लेचर कसरी गर्ने छ। ओके, so I hope you are maintaining the consistency of the lecture and also practicing questions. Okay, so हाम्रो आज जस्तो यो टपिक हाम्रो सकिन्छ। सो जुन हाम्रो नेक्स्ट लेक्चर हुन्छ त्यसमा के हुन्छ भन्दाखेरि we will complete cycloalkanes अनि यसको माथि फेरि एउटा प्र्याक्टिस सेसन म तपाईहरुको बीचमा ल्याउने छु। ओके, दैट विल कन्सिडर्ड एज लेक्चर 5। तर त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा टपिक जुन रहेको छ साइक्लोएल्केन्सहरुको टपिक रहेको छ अनि वी विल डु लट्स अफ प्र्याक्टिस अन फंक्शनल ग्रुप्स। ओके, सो विदाउट वेस्टिङ मच टाइम लेट्स बिगिन विथ दिस लेक्चर। ओके, सो व्हाट इज होमोलोगस सिरीज? ओके, सो होमोलोगस सिरीज भने के हो फर्स्टमा डेफिनेसन हेरौं, देन आई विल tell you what is homologous series. Okay, when various members of a class of organic compounds which can be represented by a general formula are arranged in order of increasing molecular weights, they are found to differ each other by a fixed group of atoms, they are said to form homologous series. Okay, so यो लाइनले के यो प्याराग्राफले के भन्दैछ भन्दाखेरि चाहिँ when various members of class of organic compounds. Okay, so एउटा अर्ग्यानिक कम्पाउन्ड जुन छ नि, अब जस्तै हामीले एल्केन पढ्यो, एल्किन पढ्यो र एल्काइन पढ्यो, राइट? सो एउटा अब जुन त्यो एल्केन भन्ने थियो नि त्यो द्याट इज टर्म्ड एज क्लास अफ अर्ग्यानिक कम्पाउन्ड्स। ओके, त्यो चाहिँ एउटा क्लास अफ अर्ग्यानिक कम्पाउन्ड्स हो। ओके, सो विच क्यान बी रिप्रेजेन्टेड बाई अ जेनरल फर्मुला। सो हामीले एल्केनलाई जेनरल फर्मुलाबाट रिप्रेजेन्ट गर्न सक्छ। यस, एल्केनलाई हामीले जेनरल फर्मबाट रिप्रेजेन्ट गर्न सक्छ, द्याट इज CnH2n+2, द्याट इज द जेनरल फर्मुला अफ एल्केन, राइट? सो त्यो भयो आर अरेन्ज इन अर्डर अफ इन्क्रिजिङ मोलिकुलर वेट्स। ओके, सो अब जस्तै हामीले मिथेन गर्यो। ओके, सो मिथेनमा के हुन्छ CH4, राइट? त्यसरी नै इथेन। सो नाउ इथेनको के भयो C2H6। सुन्ने हेर्नुहोस्, यिनीहरूको मोलिकुलर वेट बढ्दैछ, राइट? सो मोलिकुलर वेट कसरी क्याल्कुलेट गर्छ भन्दाखेरि चाहिँ जुन अब कार्बनको एटोमिक मास कति हुन्छ? कार्बनको एटोमिक मास अफ कार्बन इज 12, राइट? सो एटोमिक मास अफ कार्बन इज 12 प्लस अब हाइड्रोजनको एटोमिक मास के हो 1 * 4, 4टा हाइड्रोजन छ, राइट? सो नाउ CH4 को मोलिकुलर वेट कति भयो 16 भयो, whereas C2H6 अब 2 * 12 प्लस 6 * 1 यो कति हुन्छ 12 is 24, 24 plus 6 that is 30, right? So हेर्नुहोस् यो दुईटामा मोलिकुलर वेटको डिफरेन्स भयो। यस, यो के गर्दैछ मिथेनदेखि इथेनमा मोलिकुलर वेट इन्क्रिज हुँदैछ। त्यसरी नै प्रोपेनको यो भन्दा बेसी, ब्युटेनको यो भन्दा बेसी। यसलाई चाहिँ के गरे हामीले यसरी एरेन्ज गरे अरे। ओके, सो मिथेन, इथेन, प्रोपेन हो त्यसरी हामीले
एरेन्ज गर्यो अरे त्यस्तो गर्दाखेरि चाहिँ दे आर फाउन्ड टु डिफर इच अदर बाई अ फिक्स ग्रुप अफ एटम्स ओके सो यिनीहरूलाई चाहिँ हामीले जब हामीले अब यिनीहरूलाई सिक्वेन्समा राख्यो नि सिक्वेन्समा राख्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब सेम अब जस्तै मिथेन र इथेनमा हामीले कतिको डिफरेन्स पाउँदैछ त्यसरी नै हामीले के पायो भन्दाखेरि इथेन र प्रोपेनमा त्यति नै डिफरेन्स पाउँदो रहेछ ओके त्यति नै एटम्सको डिफरेन्स पाउँछ अरे ओके सो हामीले इक्जामिन पनि गर्नेछ कसरी डिफरेन्स पाउँछ जस्तै अब तपाईँहरूले एपीहरूमा पढ्यो राइट एपीमा के थियो भन्दाखेरि अब जस्तै 2 4 6 हरू थियो राइट 2 4 6 अब यसमा कमन डिफरेन्स के छ यो कमन डिफरेन्स कसरी क्याल्कुलेट गर्थ्यो यो माइनस यो द्याट इज 2 त्यसरी नै यो माइनस यो गर्दाखेरि पनि के पायो हामीले 2 नै पायो सो यिनीहरूको डिफरेन्स चाहिँ के छ सिमिलर छ राइट यो र यसको बीचमा डिफरेन्स सिमिलर छ यसरी नै यो र यसको बीचको डिफरेन्स सिमिलर छ हो त्यसलाई चाहिँ के भन्छ हामीले सिमिलर उयो भन्छ ओके कमन डिफरेन्स भन्छ त्यसरी नै अब केमिस्ट्रीमा चाहिँ के थियो भन्दाखेरि यिनीहरूले चाहिँ डिफर गर्दै थियो अरे यिनीहरू चाहिँ यो दुईटा चिज चाहिँ डिफर गर्दै थियो अरे कसरी भन्दा ग्रुप अफ एटम्स अब यो दुईटा जुन छ र यो दुईटा जुन छ जस्तै अब प्रोपेनको कति हुन्छ C3H8 राइट C3H8 सो यसरी डिफर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यिनीहरू दुईजनालाई सबट्र्याक्ट गर्दाखेरि जति निस्किन्छ र यिनीहरू दुईजनालाई सबट्र्याक्ट गर्दाखेरि जति निस्किन्छ त्यो चाहिँ के पायो अरे हामीले इक्वल पायो अरे ओके सो त्यति बेला चाहिँ इक्वल हुँदाखेरि चाहिँ दे आर सेट टु फर्म होमोलोगस सिरिज त्यति बेला चाहिँ त्यसलाई के भन्छ हामीले होमोलोगस सिरिज भन्छ ओके सो के हो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो एउटा ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड्स छ जस्तै अब एल्केन इज अ ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड ओके अर्ग्यानिक कम्पाउन्डको एउटा ग्रुप हो द्याट इज एल्केन अब त्यो एल्केनको भित्रको जुन अब कम्पाउन्डहरू छ नि त्यो कम्पाउन्डहरू चाहिँ एक अर्काको बिचमा के छ अरे एक अर्काको बिचको तिनीहरूको डिफरेन्स चाहिँ के छ अरे एक्ज्याक्ट सिमिलर छ अरे ओके त्यो सिमिल्यारिटीलाई चाहिँ हामीले त्यो सिमिल्यारिटी जतिको सिमिल्यारिटी आउँदैछ जस्तै अब यसलाई 2 भन्दै थिएँ नि सो कमन डिफरेन्स यसलाई चाहिँ हामीले के भन्ने थियो द्याट इज द कमन डिफरेन्स बिट्विन द एपी इज 2 भन्दै थियो त्यसरी नै अर्ग्यानिक कम्पाउन्डको कमन डिफरेन्सलाई चाहिँ हामीले के भन्दो रहेछ होमोलोगस सिरिज ओके त्यसलाई चाहिँ के भन्छ हामीले होमोलोगस सिरिज जस्तै अब एपी को त हामीले 2 लेख्यो सो यसको कति आउँदो रहेछ हेरौँ ओके सो C2H6 त्यसरी नै CH4 ओके सो नाउ माइनस गरिदिनु 2 माइनस यो के हो 1 ओके सो नाउ 2 minus 1 कति हुन्छ 1 whereas 6 minus 4 is 2 ओके सो यिनीहरूको डिफरेन्स कति आउँदो रहेछ CH2 को डिफरेन्स आउँदो रहेछ ओके यो दुईटाको बीचमा सो त्यसरी नै अब हामीले प्रोपेनको गरौँ C3H8 माइनस यो माइनस गरेको माइनस C2H6 ओके C2H6 सो यसलाई माइनस गर्दाखेरि 3 minus 2 is 1 so C1 and 8 minus 6 is 2 so H2 so यिनीहरूको यो दुईटाको डिफरेन्स र यो दुईटाको डिफरेन्स सिमिलर आयो राइट CH2 र CH2 आयो सो दिस CH2 is an homologous series त्यही भन्नु खोजेको homologous सिरिजले चाहिँ ओके सो आई होप यु हेभ अन्डरस्टुड वाट इज होमोलोगस सिरिज अब हामीले मजाले यसलाई ब्रिफली इक्जामिन गर्नेछ ओके इक्जामिन सबैलाई जस्तै अब एल्केनलाई पनि इक्जामिन गर्छ त्यसरी नै हामीले एल्किनलाई पनि इक्जामिन गर्नुपर्छ त्यसरी नै हामीले एल्काइनलाई पनि इक्जामिन गर्नुपर्छ सो हामीले देख्छ कि होमोलोगस सिरिज जुन छ यो तीनटाको के हुँदो रहेछ सेम आउँछ भनेर हामीले देख्छ ओके सो यु क्यान कपी दिस मच एन्ड देन वी विल फर्दर प्रोसिड ओके सो हामीले यसलाई चारवटा भागमा डिभाइड गरेको छ ओके यो कलमलाई द्याट इज कम्पाउन्ड जेनरल फर्मुला मोलिकुलर फर्मुला एन्ड द डिफरेन्स ओके सो फर्स्टमा हामीले राखौँ एल्केन ओके सो एल्केनको जेनरल फर्मुला के हुन्छ एल्केनको जेनरल फर्मुला इज CnH ओके H 2n plus 2 दिस इज द जेनरल फर्मुला अफ एल्केन राइट सो एल्केनको जेनरल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि CnH2n plus 2 इट इज द जेनरल फर्मुला अफ एल्केन ओके सो अब एल्केनको एक एकवटा गर्दै म हेक्सेनसम्म गर्छु ओके सो नाउ फर्स्टमा द्याट इज मिथेन ओके सो नाउ मिथेन सो मिथेनको जेनरल फर्मुला त यही हो नाउ मिथेनको मोलिकुलर फर्मुला के हो वी विल सी ओके सो जेनरल फर्मुलामा के लेखौँ भन्दाखेरि C1H2 into 1 plus 2 ओके सो यो हुन्छ सो मिथेनको मोलिकुलर फर्मुला के भयो भन्दाखेरि C कार्बन एउटा C त्यहाँदेखि H 2 1 2 plus 2 4 so H will be 4 ओके
सो यो भयो हाम्रो मिथेनको मोलिकुलर फर्मुला त्यसरी नै हामीले इथेनको हेरौँ न सो इथेनमा के थियो भन्दाखेरि कार्बनको दुईटा एटम राइट सो C2H2 into 2 plus 2 that is 2 to the 4 plus 2 6 so that will be C2H6 okay so C2H6 now हामी यसको के गर्छ भन्दाखेरि यिनीहरु दुईजनाको डिफरेन्स हेरौँ ओके यिनीहरुको डिफरेन्स चाहिँ कति आउँछ भन्दाखेरि we will see now here okay so फर्स्टमा के गर्नु ठुलोलाई सानोदेखि माइनस गर्दिनु ओके सो ठुलोलाई सानोदेखि माइनस गर्नु पर्यो सो C2H6 minus CH4 ओके सो यो गर्नुहोस् खाली नम्बर अफ एटम्सलाई माइनस गर्नु ओके सो यो भनेको के हो 2 minus 1 2 minus 1 will give you 1 ओके यो भयो सो नाउ H लेख्नु 6 minus 4 will give you 2 सो यिनीहरुको बीचको डिफरेन्स चाहिँ कति रहेछ भन्दाखेरि हामीले डिफरेन्स पायो यिनीहरुको बीचको डिफरेन्स इज CH2 ओके सो CH2 यिनीहरुको के भयो डिफरेन्स भयो त्यसरी नै अब हामी हेरौँ प्रोपेन न PROPANE प्रोपेन ओके सो प्रोपेनको के हुन्छ प्रोपेनमा के हुन्छ तीनटा कार्बन एटम हुन्छ ओके सो नाउ C3H2 into 3 plus 2 okay so 2 3 are 6 plus 2 8 so now here we will write C3H8 okay so C3H8 हामीले लेख्ने छौं so now के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ यो जुन थर्ड को छ यो माइनस यो गरौँ ओके सो यिनीहरु दुईजनाको डिफरेन्स निकालौँ नाउ यिनीहरुको बीचको डिफरेन्स कति हुन्छ नाउ वी विल सी इट आउट हियर ओके सो नाउ C3H8 minus C2H6 ओके सो यो भयो CH त्यतिकै लेख्दिनु CH लेख्दिनु यहाँ ओके देन 3 minus 1 will give you 1 and 8 minus 6 will give you 2 सो यिनीहरुको बीचको डिफरेन्स पनि कति रहेछ CH2 ओके सो यिनीहरुको बीचको डिफरेन्स चाहिँ कति रहेछ CH2 ओके सो नाउ हामीले नेक्स्ट गर्ने छ दैट इज ब्युटेन सो नेक्स्ट हामीले गर्ने छ दैट इज ब्युटेन ओके सो नाउ ब्युटेनको के हुन्छ C4H2 into 4 plus 2 सो ब्युटेनको कार्बन एटम्स कतिवटा हुन्छ चारटा ओके सो नाउ C4H2 into 4 plus 2 so 2 4s are 8 plus 2 10 right so यो हुन्छ हाम्रो C4H10 ओके सो यसको ब्युटेनको मोलिकुलर फर्मुला कति भयो C4H10 ओके सो यो भयो सो नाउ हामीले के गर्छ भन्दाखेरि 4 लाई 3 देखि माइनस गर्दियौ ओके सो यो कति आउँछ C4 ओके C4H10 ओके सो यसलाई म यसलाई घटाउँदै जान्छु ओके यसलाई म घटाउँदै जान्छु न हामीले डिफरेन्स क्याल्कुलेट त गरिसक्यो नि त राइट सो यसको आयो CH2 यसको पनि आयो कति CH2 त्यसरी नै अब यसको हेरौँ ओके सो यसको कति आउँदो रहेछ C4H10 then minus C3H8 अब यसको डिफरेन्स कति हुन्छ CH लेख्नु 4 minus 1 4 minus 3 1 and 10 minus 8 that is 2 so यसको पनि डिफरेन्स कति आयो CH2 ओके यसको पनि डिफरेन्स कति आयो CH2 त्यसरी नै हामी पेन्टेनको गरौँ ओके सो म 5 वटाको गर्ने छु देन यु क्यान एक्जामिन अदर्स ओके 6 7 8 तपाईहरु गर्नु सो नाउ दैट इज पेन्टेन सो PENTANE ओके सो पेन्टेनमा कतिवटा कार्बन एटम्स 5 वटा so that is C5H2 into 5 plus 2 here so 2 5 is 10 plus 2 12 right so that is C5H12 this will be the molecular formula of pentane right so now molecular formula of pentane like चाहिँ के सिधा माइनस गर्दिनु पर्यो हामीले molecular formula of butane okay so molecular formula of butane भनेको चाहिँ के हो C5H12 pentane को भयो then C4H10 चाहिँ केसको भयो ब्युटेन को राइट सो यसलाई माइनस गर्नु पर्यो that will give you 5 minus 4 will give you 1 and 12 minus 10 will give you 2 so यिनीहरुको पनि बीचको डिफरेन्स कति आयो CH2 राइट यिनीहरुको डिफरेन्स पनि कति आयो CH2 ओके सो हामीले यो 5 वटा
कम्पाउन्ड्सहरुको यो एउटा अर्ग्यानिक फ्यामिली हो, द्याट इज एल्केन, राइट। सो यिनीहरुको हामीले बीचको डिफरेन्स एक्जामिन गर्दाखेरि यिनीहरु सबै के रहेछ, अब जुन यो वेट बढ्दै जाँदैछ नि यिनीहरुको, यहाँ त हाम्रो मोलिकुलर वेट इन्क्रिज हुँदैछ नि त्यसरी, राइट। मोलिकुलर वेट इन्क्रिज हुँदैछ, यिनीहरुको डिफरेन्स चाहिँ अब दुईटाको बीचको डिफरेन्स चाहिँ कति आउँदैछ भन्दाखेरि CH2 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 CH2, ओके। सो यिनीहरुको डिफरेन्स कति आउँदैछ, कतिको डिफरेन्स आउँदैछ, यिनीहरु दुईटा अब यो र यसको डिफरेन्स कति आउँदैछ CH2, त्यसरी नै यो र यसको डिफरेन्स कति आउँदैछ CH2, त्यसरी नै यो र यसको डिफरेन्स कति आउँदैछ CH2 एन्ड यो र योको डिफरेन्स कति आउँदैछ CH2। अझै तपाईहरुले मुनि मुनि जान्दै गर्नुहोस्, तपाईको डिफरेन्स चाहिँ कति नै आउँछ, CH2 नै आउँछ, ओके। सो एल्केनको होमोलोगस, सो एल्केनको होमोलोगस सिरिजको एल्केनको होमोलोगस सिरिज चाहिँ कतिले डिफर गर्दैछ, CH2 ले। सो एल्केनमा हाम्रो डिफरेन्स चाहिँ कति आउँदै रहेछ, सबै कम्पाउन्ड्सहरुको कतिको आउँदैछ, द्याट इज CH2 को डिफरेन्स आउँदैछ। त्यसरी नै अब हामी नेक्स्ट जान्नेछौँ, द्याट इज एल्किनको बारेमा। सो यु क्यान कपी दिस मच, तपाईहरुले बुझ्नु त भयो, राइट। अब होमोलोगस सिरिज भनेपछि के नि, कतिको डिफरेन्स आउँदैछ एउटा अर्ग्यानिक ग्रुप अफ फ्यामिलीमा, इन्क्रिजिङ मोलिकुलर वेट को डिफरेन्स चाहिँ कति आउँदैछ, ओके। सो यिनीहरु दुईजनाको डिफरेन्स कति आउँदैछ, त्यसरी नै यिनीहरु दुईजनाको डिफरेन्स कसरी आउँदैछ तपाईहरुलाई म अझै एउटा सिकाइदिन्छु, ओके। सो यो कति थियो भन्दा 12, राइट। कार्बनको एटोमिक मास कति हो, 12, नम्बर हैन मास सोध्दैछु म अहिले, ओके। सो नाउ नाइट्रोजन प्लस 4 द्याट इज 16, ओके, यो भयो, राइट। सो त्यसरी नै C2H6, नाउ C2H6 कति भयो, 24 प्लस 6 द्याट इज 30, ओके। 24 कसरी भयो, 2 into 12 भएर 24, ओके। सो त्यसरी नै 3, सो 3 into 12 जा 36, 36 प्लस 8, 36 प्लस 8 गर्दा कति हुन्छ, द्याट इज 44, ओके। सो 44। अब यसमा पनि डिफरेन्स हेर्नुहोस् कति हुन्छ। सो नाउ C2H6 को कति छ, 30 माइनस 16 द्याट इज 14, 14 को डिफरेन्स आउँदैछ यिनीहरुको बीचमा, राइट। त्यसरी नै C3 को कति छ, 44 माइनस 30 गर्नुहोस्, यसको डिफरेन्स कति आउँदैछ, 14। सो कतिले डिफर गर्दैछ यिनीहरु, 14 वेटले यिनीहरुले डिफर गर्दैछ। त्यही खासमा चाहिँ बुझ्नु लागि चाहिँ होमोलोगस सिरिज भनेको, ओके। मोलिकुलर वेटमा चाहिँ कतिको डिफरेन्स आउँदैछ यिनीहरुको, अब दुईटाको बीचमा कतिको डिफरेन्स आयो, त्यसरी नै दुईटाको बीचमा कति डिफरेन्स आयो त्यो भनेको, त्यसलाई चाहिँ के भन्छ हामीले, होमोलोगस series. Okay, so I hope you have understood this much. Now you can copy and then we will further proceed. Okay. So now I mean next के को बारेमा पढ्ने छ, that is alkene. Okay. So now alkene को बारेमा हामीले हेर्नुपर्छ, होमोलोगस सिरिज alkene को मा चाहिँ कति आउँदो रहेछ. Okay. So now alkene. So alkene को जनरल फर्मुला CnH2n. Okay. So this is the general formula of alkene. So now एक एकवटा गर्दै फर्स्ट मा आउँछ हाम्रो फर्स्ट मा के हुन्छ alkene मा, लास्ट टाइम मैले भनेको थिएँ तपाईहरुलाई, that is methane. खाली alkene मा हुन्छ, तर methane भन्ने कुनै चीज आउँदैन, किनभने दुईटा कार्बन त चाहिन्छ नि त हामीलाई अनस्याचुरेटेड बनाउन लागि, राइट. तर के हुँदैन, alkene र alkyne मा दुईटा कार्बन चाहिन्छ, बट मिथेन मा दुईटा कार्बन हुँदैन. सो हाम्रो फर्स्ट कम्पाउन्ड जुन हुन्छ एल्किन मा फर द होमोलोगस सिरिज, दैट इज इथिन. ओके, मिथिन भन्ने चीज इट डजन्ट एक्जिस्ट. ओके, सो यसको नाउ जनरल फर्मुला लेखौं, दैट इज C2H2 * 2. ओके, सो यो कति भयो, सो मोलिकुलर फर्मुला विल बी C2H4. ओके, सो यसको इथिन को मोलिकुलर फर्मुला कति भयो, C2H4. त्यसरी नै अब नेक्स्ट गयो हामी, नेक्स्ट जुम हामी के हो, दैट इज प्रोपिन. ओके, सो नाउ प्रोपिन. सो प्रोपिन को कतिवटा कार्बन, तीनटा कार्बन. ओके, तीनटा कार्बन भयो. सो नाउ H2 * 3. ओके, सो 2 3 जा 6. So that will be C3H6. Okay, C3H6. अब यिनीहरुको बीचको डिफरेन्स निकाल्नु कति आउँदो रहेछ, that is
C3H6 minus C2H4 ओके यिनीहरुको डिफरेन्स कति आउँछ CH4 यिनीहरुको पनि डिफरेन्स CH4 हैन यिनीहरुको डिफरेन्स कतिको आउँदैछ CH2 को डिफरेन्स आउँदैछ राइट सो यिनीहरुको बीचमा पनि डिफरेन्स कति भयो डिफरेन्स चाहिँ कति भयो यिनीहरुको बीचमा CH2 को डिफरेन्स भयो त्यसरी नै नम्बर 3 मा हामी के को बारेमा दैट इज ब्युटिन ओके सो ब्युटिन को बारेमा हामीले हेर्नु पर्ने छ दैट इज C4H2 सो यो कति हुन्छ ब्युटिनमा चारटा कार्बन हुन्छ भन्ने थियो राइट सो यो भयो C4H24 जा दैट इज 8 सो नाउ यिनीहरुको बीचको डिफरेन्स कति आउँदैछ त्यो पनि क्याल्कुलेट गरौँ ओके सो C4H8 minus C3H6 यिनीहरुको बीचको डिफरेन्स कति आउँदैछ 4 minus 3 is 1 ओके अनि 8 minus 6 is 2 सो यिनीहरुको बीचको डिफरेन्स पनि कति नै आउँदैछ CH2 नै आउँदैछ ओके सो यिनीहरुको बीचको डिफरेन्स पनि कति नै आयो CH2 whereas अब नम्बर 4 मा हामी हेर्छ दैट इज फर पेन्टिन ओके सो पेन्टिन को डिफरेन्स हेर्ने छ सो नाउ पेन्टिन को डिफरेन्स कति हुन्छ C5H2 into 5 ओके सो यो भयो यसको जनरल फर्मुला सो नाउ यहाँ क्याल्कुलेट गर्दाखेरि C5H10 हुन्छ ओके सो दिस इज द मोलिकुलर फर्मुला अफ पेन्टिन ओके सो नाउ पेन्टिन भयो यिनीहरुको डिफरेन्स कति हुन्छ यो दुईटाको हेरौँ C5H10 ओके देन C4H8 यिनीहरुको डिफरेन्स कति भयो C1H2 यसमा पनि त्यति नै डिफरेन्स आउँदैछ दैट इज द डिफरेन्स अफ CH2 ओके सो यिनीहरुको डिफरेन्स कति नै आउँदैछ CH2 को नै डिफरेन्स आउँदैछ सो यसले के भन्न सक्छ भने हामीले यिनीहरुको बीचमा कतिको डिफरेन्स यिनीहरुको बीचमा कतिको मोलिकुलर मासको डिफरेन्स आउँदैछ दैट इज 14 को त्यसरी नै 14 को मोलिकुलर वेट को डिफरेन्स आउँदैछ यिनीहरु सबैको बीचमा ओके यसको र यसको बीचमा मोलिकुलर वेट को कतिको डिफरेन्स आउँदैछ 14 मोलिकुलर वेट लाई कसरी डिनोट गर्छ हामीले 14U ओके 14U युनिफाइड मास भन्छ यसलाई चाहिँ ओके सो आई होप यु हैव लर्न दिस इन क्लास 9 ओके त्यति प्राय याद छ तपाईहरुलाई आई होप सो यो कतिको डिफरेन्स आउँदैछ 14U को डिफरेन्स आउँदैछ यिनीहरु सबैको बीचमा ओके सो होमोलोगस सिरीज को डिफरेन्स एल्किन मा पनि कति नै आयो CH2 को सो यो पनि भयो सो एल्केन र एल्किन मा होमोलोगस सिरीज को डिफरेन्स कति नै आउँदो रहेछ दुईटा ग्रुप को कति नै आउँदैछ CH2 नै आउँदैछ सो यु क्यान कपी दिस मच एन्ड देन वी विल फर्दर प्रोसिड टु एल्काइन ओके सो नेक्स्ट हामीले हेर्नु पर्ने छ दैट इज फर एल्काइन ओके सो एल्काइन को जनरल फर्मुला एल्काइन को कति हुन्छ CnH2n-2 दिस इज द जनरल फर्मुला अफ एल्काइन सो यसलाई पनि हामीले एक एकवटा गर्दै गरौँ ओके सो फर्स्टमा एल्काइनमा पनि मिथाइन भन्ने चीज हुन्छ हुँदैन दैट इज नट एक्जिस्टेबल ओके सो हामीले फर्स्टमा हेर्ने छ दैट इज फर इथाइन ओके सो इथाइन नाउ इथाइन को जनरल फर्मुला कस्तो हुन्छ C2H2 and कति छ यसको 2 - 2 सो इथाइन को मोलिकुलर फर्मुला कति आउँदैछ C2H2 ओके सो यसको मोलिकुलर फर्मुला कति आयो C2H2 त्यसरी नै हामीले नेक्स्ट हेर्नु पर्छ दैट इज फर प्रोपाइन ओके सो प्रोपाइन को हेरौँ सो नाउ प्रोपाइन को C3H2 into 3 - 2 so this comes out to be 2 3 is 6 minus 2 is 4 okay so C3H4 okay so propane को molecular formula कति आउँदैछ C3H4 so now यिनीहरु दुई जनाको डिफरेन्स निकालौं कति आउँदैछ okay so C3H4 र C2H2 यसलाई माइनस गर्दाखेरि कति आउँदैछ C1H2
ओके सो यिनीहरुको पनि डिफरेन्स कति नै आउँदैछ CH2 को नै डिफरेन्स आउँदैछ यो दुईटाको बीचमा ओके सो त्यसरी नै हामीले नेक्स्ट हेर्नु पर्छ दैट इज फर ब्युटाइन ओके सो ब्युटाइनको हेरौं सो नाउ ब्युटाइनको मोलिकुलर फर्म जनरल फर्मुला कस्तो हुन्छ C4 ओके C4 then H2 into 4 minus 2 so कति हुन्छ यो 2 4 जा 8 minus 2 that is 6 so C4H6 so यिनीहरुको पनि डिफरेन्स हेरौं मोलिकुलर फर्मुला कति आयो ब्युटाइनको C4H6 अब यिनीहरुको दुईजनाको डिफरेन्स कति आउँदैछ त्यो हेरौं ओके सो C4H6 minus C3H6 ओके H4 हो C3H4 ओके सो यिनीहरुको डिफरेन्स पनि कति नै आउँदैछ CH2 को नै डिफरेन्स आउँदैछ यिनीहरुको दुईटाको बीचमा पनि ओके सो यो भयो सो यिनीहरुको दुईटाको बीचमा CH2 को आयो यिनीहरुको दुईटाको बीचमा पनि CH2 नै आयो ओके सो यो भयो त्यसरी नै हामीले नेक्स्ट हेर्नु पर्छ दैट इज फर पेन्टाइन ओके सो पेन्टाइन को हेरौं कति आउँछ सो पेन्टाइन इज C5H2 into 5 minus 2 so कति हुन्छ यो C5H 5 2 जा 10 minus 2 8 okay so C5H8 okay so यसको के हो मोलिकुलर फर्मुला अफ पेन्टाइन सो त्यसरी नै मोलिकुलर फर्मुलाको डिफरेन्स कति हुँदैछ पेन्टाइन र ब्युटाइनको हेरौँ ओके सो यहाँबाट बढिहाल्छ 5 minus 4 that is 1 8 minus 6 that is 2 ओके सो यसको पनि कति नै आउँदैछ डिफरेन्स कति नै आउँदैछ यिनीहरुको पनि CH2 को नै डिफरेन्स आउँदैछ सो एल्काइन सो होमोलोगस डिफरेन्स अफ एल्काइन सो एल्काइन को होमोलोगस डिफरेन्स पनि कति नै आउँदैछ CH2 को नै आउँदैछ सो हामीले तीनटा अर्ग्यानिक ग्रुप्स को एक्जामिन गर्यो ओके तीनटा अर्ग्यानिक ग्रुप्स को एक्जामिन गर्यो अनि यिनीहरुको बीचमा हामीले एउटा सिमिल्यारिटी पायो के सिमिल्यारिटी पायो भन्दा चाहिँ तीनटामा होमोलोगस सिरीज को डिफरेन्स जुन छ एल्केन मा पनि CH2 को नै डिफरेन्स छ एल्किन मा पनि CH2 को नै डिफरेन्स छ र एल्काइन मा पनि कतिकै डिफरेन्स नै छ CH2 को नै डिफरेन्स छ सो आई होप यु हेभ अन्डरस्टुड व्हाट इज homologous series अनि हामीले एक्जामिन जुन चीजहरु गर्यो I hope you have also understood this much okay so now you can copy this much and then we will further proceed so हामीले different types of hydrocarbonic classes लाई एक्जामिन गर्यो ओके हामीले के लाई एक्जामिन गर्यो एल्केन एल्किन र एल्काइन लाई एक्जामिन गर्यो so by examining different hydrocarbonic classes homologous series can be defined अब हामीले नेक्स्ट डेफिनेसन ओके त्यो अघिको डेफिनेसन त भयो सो न हामीले नेक्स्ट एउटा अझै एक्जामिन गरेको बाद एउटा डेफिनेसन चाहिँ के लेख्छ भन्दाखेरि चाहिँ homologous series can be defined as a group of structurally similar compounds ओके सो structurally similar थियो राइट सो अघि अब हामीले जस्तै एल्केनहरुको स्ट्रक्चर एउटा खालकी त हुन्छ खाली कार्बन एटम्स त बढ्छ राइट स्ट्रक्चर त सेम खालकी नै हुन्छ नि त यस्तो खालकी सो स्ट्रक्चर त सेम हुन्छ ओके सिमिलर खालकी भनेको स्ट्रक्चर इक्वल हैन सिमिलर टाइपकै त छ राइट as a group of structurally similar compounds in which each member of the group okay so each member of the group differs from the preceding or succeeding by CH2 that is 14 unified mass okay so यसले के भन्दैछ भन्दाखेरि चाहिँ त्यो होमोलोगस सिरीजलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छ भन्दाखेरि चाहिँ अब हामीले एउटा अर्ग्यानिक ग्रुप लियो ओके सो त्यो अर्ग्यानिक ग्रुपको चाहिँ डिफरेन्स लिँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ CH2 को डिफरेन्स आयो सबैको बीचमा कतिको डिफरेन्स आयो CH2 को डिफरेन्स आयो त्यसरी नै अब प्रिसिडिङ भनेको जान्दाखेरि पनि CH2 कै डिफरेन्स थियो माथि फर्किँदाखेरि पनि त CH2 कै डिफरेन्स त आउँछ राइट सो CH2 को डिफरेन्स आउँछ त्यो जुन चीज चाहिँ त्यसलाई चाहिँ के भन्छ हामीले होमोलोगस सिरीज भन्छ ओके सो आई होप यु हेभ अन्डरस्टुड व्हाट इज होमोलोगस सिरीज सो मैले होमोलोगस सिरीजलाई कम्प्लिटली डिटेलमा पढाएको छु बिकज होमोलोगस सिरीज चाहिँ हाम्रो त्यति इम्पोर्टेन्ट अब बुकमा त सानो छ राइट बट इट इज अ भेरी इम्पोर्टेन्ट topic which we have to remember okay so I hope you have understood what is homologous series
now we will jump to our next topic, that is functional groups. So you can copy this much. Okay, so definition haru लेख्दै गर्नु. Okay, okay, so now we are in our next topic, that is functional groups. Okay, so functional groups चाहिँ के हो भन्दाखेरि it is a very important topic for you all. Okay, in this whole throughout chapter. Okay, so now functional groups भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ organic compounds other than hydrocarbons. Okay, hydrocarbons भनेको त के हो हामीले बुझिसक्यो, त्यसमा के मात्रै हुन्छ, कार्बन एटम र हाइड्रोजन एटम मात्रै हुन्छ. Okay, okay, are obtained by replacing one or more hydrogen atoms. Okay, so hydrocarbons मा के नै हुन्छ, हाइड्रोजन र कार्बन एटम्स नै हुन्छ, राइट. सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा अथवा एउटा भन्दा बेसी हाइड्रोजन एटम चाहिँ रिप्लेस गरिदिन्छ to form a hydrocarbon by reactive atoms or groups. So त्यो ग्रुप्स जुनहरुले हाइड्रोजनलाई के गरिदिन्छ, रिप्लेस गरिदिन्छ हो, त्यो ग्रुपहरुलाई चाहिँ के भन्छ हामीले, फंक्शनल ग्रुप्स भन्छ. ओके, सो नाउ फंक्शनल ग्रुप भन्ने के रहेछ we will see. ओके, सो नाउ मिथेन को एक्जाम्पल, सो CH यो मिथेन. ओके, मिथेन भयो. सो नाउ के गर्यो भन्दाखेरि चाहिँ यो जुन हाइड्रोजन छ, ओके, सो अहिले यो के भयो अहिले, सो फर्स्टमा ओके यो लेख्छु म, दैट इज मिथेन. ओके, सो मिथेन भयो. अब यसलाई के गर्यो भन्दाखेरि चाहिँ मैले एउटा हाइड्रोजन एटम हटाइदिए रे. ओके, सो एउटा हाइड्रोजन एटम हटाउँदाखेरि के हुन्छ यो, सो मैले लास्ट लेक्चर 3 मा गराएको थिएँ, दैट इज यसलाई के भन्छ हामीले, के भन्छ दिस इज एन एल्काइल ग्रुप, राइट, एल्काइल ग्रुप. So this is methyl. Okay, so methyl. यो के भयो हाम्रो एउटा मिथाइल भयो. ओके, सो नाउ नेक्स्ट चाहिँ के हुन्छ भने चाहिँ नेक्स्ट स्टेपमा चाहिँ के हुन्छ भन्दा चाहिँ HC यो H लाग्छ. सो यो हाइड्रोजनको बदली चाहिँ एउटा फंक्शनल ग्रुप आएर यो यसमा लाग्छ. ओके, एउटा फंक्शनल ग्रुप आएर लाग्छ. ओके, मिथेन के लेख्छ होला, मिथाइल प्लस फंक्शनल, मिथेन प्लस फंक्शनल ग्रुप. ओके, सो फर्स्ट स्टेपमा के भयो भन्दाखेरि मिथेन थियो, मिथेनदेखि केमा चेन्ज भयो, यो मिथाइलमा चेन्ज भयो. अनि जुन एउटा यो जग्गा बाँकी थियो हो त्यसमा चाहिँ के आउँछ, फंक्शनल ग्रुप आएर अट्याच हुन्छ. त्यसलाई चाहिँ के भन्छ हामीले, एडिसन अफ फंक्शनल ग्रुप्स भन्छ. ओके, सो फंक्शनल ग्रुपले यो हुन्छ. अब जुन यो मिथेनको जुन अब यसको प्रपर्टिज थियो नि, जुन मिथेनको प्रपर्टिज थियो नि, त्यसलाई चाहिँ कम्प्लिटली PROPE ओके, सो भेरी फास्ट PROPERTIPS. ओके, सो जुन यो मिथेनको प्रपर्टी थियो र जुन यो फंक्शनल ग्रुप आएर यसको प्रपर्टी हुन्छ, त्यसमा चाहिँ वास्ट डिफरेन्स भेटाउँछ. ओके, वास्ट भन्दा पनि वास्ट डिफरेन्स भेटाउँछ. सो के हुँदो रहेछ भने चाहिँ फंक्शनल ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फंक्शनल ग्रुप्स आर द ग्रुप्स जुन चाहिँ मा चाहिँ के हुन्छ नि, एउटा हाइड्रोकार्बनको चाहिँ के हुन्छ भन्दाखेरि एउटा हाइड्रोजनलाई निकालिदिन्छ अनि ऊ आफै गएर त्यहाँ जोडिन्छ, दैट इज अ फंक्शनल ग्रुप. ओके, सो त्यसलाई चाहिँ फंक्शनल ग्रुप सब्स्टिट्युसनहरु जे पनि भन्दा भयो. ओके, सो यो भयो हाम्रो फंक्शनल ग्रुप भनेको चाहिँ के हो भनेर. ओके, सो नाउ हाम्रो यो जेड जुन छ फंक्शनल ग्रुप छ, यो चाहिँ डिफरेन्ट थरीको हुन्छ. ओके, डिफरेन्ट थरीको हुन्छ. सो टाइप्स अफ फंक्शनल ग्रुपमा चाहिँ हामीले हेर्नु पर्ने छ. सो आई होप यु हेभ अन्डरस्टुड. फंक्शनल ग्रुप भनेको चाहिँ के रहेछ भने चाहिँ त्यस्तो ग्रुप जुन चाहिँ के हुन्छ, हाइड्रोजन भन्दा मोर रिएक्टिभ हुन्छ. ओके, हाइड्रोजन भन्दा मोर रिएक्टिभ हुन्छ. उनीहरूले चाहिँ के गरिदिन्छ भने चाहिँ रिप्लेस गरिदिन्छ जुन त्यो हाइड्रोजन एटम थियो एउटा. ओके, त्यसलाई आएर रिप्लेस गरिदिन्छ. सो त्यो रिप्लेस गर्ने एटम्सहरूलाई चाहिँ के भन्छ हामीले, फंक्शनल ग्रुप्स. त्यो एटम्स पनि हुन सक्छ अथवा त्यो एउटा कम्पाउन्ड पनि हुन सक्छ. ओके, सो आई होप यु हेभ अन्डरस्टुड व्हाट इज फंक्शनल ग्रुप. सो नाउ वी विल सी टाइप्स अफ फंक्शनल ग्रुप्स. सो त्यो हुनु छ भने अब तपाईहरुले के बुझ्नु सक्छ भने चाहिँ यो हाइड्रोजन पनि हुँदैन कोही बेला. ओके, यसमा पनि एउटा फंक्शनल ग्रुप आएर बस्न सक्छ. ओके, सो मिथाइल मात्रमा चेन्ज हुँदैन यो. सो अरु फंक्शनल ग्रुपहरुमा आएर पनि के हुन्छ, यो चेन्ज हुन सक्छ. ओके, तर एक वटा गर्दै चेन्ज हुन्छ. अब यो हुन्छ.
त्यहाँदेखि अझै एउटा फङ्सनल ग्रुप राख्नु छ भने फेरि अघिको त्यस्तै हुन्छ, यो हाइड्रोजन एटम जान्छ त्यहाँदेखि अर्को एउटा फङ्सनल ग्रुप आउँछ। ओके, सो डिफ्रेन्ट हुनसक्छ, एउटा मात्रै रिप्लेस गर्दैन, अरू अब एउटा जेड आयो भने यता वाई पनि आउनु सक्छ, अरू जुनै जे फङ्सनल ग्रुपहरू छ त्यो पनि आउनु सक्छ। ओके, सो यु क्यान कपी दिस मच। ओके, सो वी हेभ सम फङ्सनल ग्रुप्स। ओके, सो फङ्सनल ग्रुपहरू तपाईँहरूको लागि चाहिँ यति नै पढ्नुपर्छ तपाईँहरूले। सो अझै तपाईँहरूको बुकमा 4टा छ, अझै एउटा होइन, इट विल बी मोर देन इनफ एन्ड इट्स भेरी सफिसियन्ट फर यु अल। ओके, सो नाउ एल्कोहल्स, एल्कोहल इज अ फङ्सनल ग्रुप। ओके, सो एल्कोहल इज अ फङ्सनल ग्रुप। सो के हुन्छ भने यो आर भनेको चाहिँ के भन्दा हाम्रो एउटा एल्काइल ग्रुप। ओके, एल्काइल ग्रुप के पनि हुनसक्छ, CH3 त्यहाँदेखि C2H5 हो, योहरू हुनसक्छ। दिस इज अ मिथाइल ग्रुप, राइट। सो यो चाहिँ आर चाहिँ हामीले के, आर चाहिँ भनेको कि हाम्रो एल्काइल ग्रुप हो। ओके, सो आरसित OH जोडेको छ भने, आरसित OH जोडेको छ भने इट इज एल्कोहल। ओके, मिथाइल जुनै एउटा एल्काइल ग्रुपसित OH जोडेको छ भने इट इज एन एल्कोहल। ओके, सो एल्कोहलको फङ्सनल ग्रुप चाहिँ के रहेछ भन्दाखेरि OH। दिस इज द फङ्सनल ग्रुप अफ एल्कोहल। ओके, बन्ड OH। ओके, सो नाउ एल्डिहाइड्स। सो नाउ नेक्स्ट चाहिँ हाम्रोमा के छ भन्दाखेरि एल्डिहाइड भन्ने छ। ओके, सो एल्डिहाइड चाहिँ के हो भन्दाखेरि म यसको एक एकवटा इक्जाम्पल पनि दिँदै जान्छु। ओके, द्याट विल बी हेल्पफुल फर यु अल। सो नाउ एल्कोहलको इक्जाम्पल दिन्छु। अब म खालि एल्काइल ग्रुप CH3 लिँदैछु। ओके, CH3 र अरू पनि हुनसक्छ, म त्यो लिन्छु। सो नाउ एल्कोहल। सो एल्कोहलमा के छ भन्दाखेरि CH3 र त्यसमा चाहिँ OH जोड्यो भने, त्यसमा OH जोड्यो भने त्यसलाई त्यो चाहिँ के एउटा एल्कोहल हो। ओके, सो यसको नाम अहिले हामी नोमनक्लेचरमा सिक्नेछौँ। सो नोमनक्लेचरसम्म चाहिँ यु हेभ टु वेट फर द नेम्स। ओके, सो मिथाइलमा एउटा OH जोड्यो भने दिस विल बी अ एल्कोहल। अब त्यसको नाम के हुन्छ, वी विल सी। ओके, सो नाउ नेक्स्ट, सो एल्डिहाइड। अब मिथाइल ग्रुपमा CHO ग्रुप, मिथाइल ग्रुपमा चाहिँ के जोडिन्छ, CHO जोडिन्छ। सो CHO जोड्यो भने चाहिँ इट इज एन एल्डिहाइड, इट इज एन एल्डिहाइड फङ्सनल ग्रुप। ओके, सो एल्डिहाइड फङ्सनल ग्रुपको के छ भन्दाखेरि सिंगल बन्ड OH, ओके, सिंगल बन्ड CHO। ओके, सो यसलाई कसरी लेख्छ भन्दाखेरि चाहिँ इक्जाम्पल CH3 भयो। ओके, CH3 भयो। सो यसलाई चाहिँ कसरी लेख्छ भने सिंगल बन्डसित C जोडिन्छ। ओके, सिंगल बन्डसित C जोडिन्छ, त्यहाँदेखि यो कार्बनसित चाहिँ डबल बन्ड लगाएर O जोडेको हुन्छ, डबल बन्ड लगाएर O जोडेको हुन्छ, अनि एउटा सिंगल बन्डमा H जोडेको हुन्छ। सो CHO लाई चाहिँ हामीले यसरी लेख्छ। ओके, C डबल बन्ड O र सिंगल बन्ड H। सो दिस इज फङ्सनल ग्रुप एन्ड दिस इज एल्काइल ग्रुप। ओके, सो यो एल्काइल हो, दिस इज एन एल्काइल एन्ड दिस इज अ फङ्सनल ग्रुप। सो यो यसको नाम के हो, सो त्यसरी नै यो पनि के एउटा एल्काइल ग्रुप हो, यो के एउटा फङ्सनल ग्रुप हो। ओके, सो यसको नाम चाहिँ के रहेछ, एल्डिहाइड। ओके, C डबल बन्ड O, एउटामा सिंगल बन्ड H। सो दिस इज एल्डिहाइड। ओके, सो नाउ नेक्स्ट इज कीटोन। ओके, सो नाउ नेक्स्ट इज कीटोन। सो कीटोनमा चाहिँ के हुन्छ भन्दा चाहिँ कीटोनमा चाहिँ दुईटा एल्काइल ग्रुप चाहिन्छ। ओके, एउटा एल्काइल ग्रुपले मात्रै कीटोन बनिँदैन। ओके, सो यसको लागि चाहिँ दुईटा मिथाइल ग्रुप भयो। ओके, आर भनेको मिथाइल ग्रुप। ओके, सो यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ। सो C डबल बन्ड O, त्यहाँदेखि दुईटापट्टि चाहिँ एक एकवटा बन्ड खुल्ला यस्तो। ओके, यसको फङ्सनल ग्रुप यस्तो हुन्छ। यसको इक्जाम्पल, ओके, इक्जाम्पल दिँदैछु। सो इक्जाम्पलमा एउटा मिथाइल लिन्छु, एउटा इथाइल लिन्छु। ओके, सो यसको नाम हुन्छ यसको के हुन्छ नि CH3 CH2। ओके, CH3 CH2, त्यहाँदेखि यसमा C डबल बन्ड O, त्यहाँदेखि यतापट्टि यो एउटा एल्काइल ग्रुप हो। यो के हो, यो हो इथाइल। ओके, यो हो हाम्रो इथाइल। ओके, C2H5, दुईटा CH5, इथाइललाई यसरी पनि लेख्न सक्छ हामीले, यसलाई कन्डेन्स फर्म भन्छ। ओके, यो इथाइल भयो, किनभने तपाईँहरूले बुझ्नु भएन, म C2H5 लेखिदिन्छु। ओके, सो C2H5 यो भयो इथाइल, त्यहाँदेखि C डबल बन्ड O, दिस इज कीटोन। देन यसमा अझै फेरि CH3। ओके, सो कीटोनको लागि चाहिँ के चाहिन्छ भन्दा हामीलाई दुईटा एल्काइल ग्रुप चाहिन्छ, एउटाले मात्रै हुँदैन,
यो के हाम्रो एल्काइल ग्रुप हो अनि यो चाहिँ के हो हाम्रो फंक्शनल ग्रुप दैट इज कीटोन ओके सो यो हाम्रो कीटोन सो नाउ नेक्स्ट हाम्रोमा आयो नेक्स्ट इज कार्बोक्सिलिक एसिड सो नाउ हामीले तीनटा सक्यो दैट इज एल्कोहल्स ओके सो यो AlCOHOLS एल्कोहल्स सक्यो देन एल्डिहाइड्स पनि सक्यो CHO ग्रुप देन कीटोन्समा के हुन्छ C डबल बन्ड O त्यहाँदेखि दुईटा मिथाइल ग्रुप एल्काइल ग्रुप लाग्छ नाउ नेक्स्ट इज कार्बोक्सिलिक एसिड सो नाउ नेक्स्ट कार्बोक्सिलिक एसिड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एल्काइल ग्रुपमा एउटा एल्काइल ग्रुप छ अनि COOH जोडेको छ भने चाहिँ त्यो चाहिँ के हो हाम्रो कार्बोक्सिलिक एसिड हो त्यसको फंक्शनल ग्रुप ओके सो यो भयो सिंगल बोन्ड COOH छ भने चाहिँ दिस इज एन फंक्शनल ग्रुप दैट इज कार्बोक्सिलिक एसिड सो इसको एग्जांपल यस आई विल गिव द एग्जांपल सो द एग्जांपल CH3 नै लिइहाल्छु दैट इज CH3 सो CH3 त भयो ओके सो नाउ यसलाई कसरी लेख्छ ओके यसलाई कसरी लेख्छ हेर्नु पर्छ है मुनि लेख्छ ओके CH3 भयो ओके सो एउटा सिंगल बन्ड C ओके यो भयो सिंगल बन्ड C त्यहाँदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो O जुन छ सो दैट विल बी डबल बन्ड O ओके यो जुन एउटा O छ दैट विल बी डबल बन्ड O त्यहाँदेखि अझै एउटा OH सो दिस इज एल्काइल एन्ड दिस इज फंक्शनल ग्रुप कार्बोक्सिलिक एसिड C डबल बन्ड O त्यहाँदेखि सिंगल बन्ड OH छ भने OH मात्रै छ भने एल्कोहल बट त्यसको साथमा C डबल बन्ड O छ भने दैट इज अ कार्बोक्सिलिक एसिड ओके सो यसको इक्जाम्पल यो भयो ओके त्यसरी नै इस्टर ओके इस्टर भइसक्यो त ESTERS ओके इस्टर्स ओके सो इस्टर्समा पनि के चाहिन्छ हामीलाई दुईटा एल्काइल ग्रुप चाहिन्छ इस्टर्समा पनि हामीलाई के चाहिन्छ दुईटा एल्काइल ग्रुप चाहिन्छ ओके सो यसमा पनि के हुन्छ भन्दाखेरि इस्टरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एल्काइल ग्रुप आफ्नै नै हुन्छ इस्टरको ओके एल्काइल ग्रुप इस्टरको आफ्नै नै लागेर आएको हुन्छ अब अघि हामीलाई कीटोनमा चाहिँ के थियो भने हामीले यो दुईटा आफै हालेको थियो राइट दुईटा आफै हालेको थियो त्यसरी नै इस्टरमा चाहिँ के हुन्छ भने आर चाहिँ एउटा आर त मिथाइल ग्रुप हुन्छ बट एउटा आर उसको जुन छ एउटा जुन एल्काइल ग्रुप छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इस्टरको आफ्नै एल्काइल ग्रुप हुन्छ ओके सो त्यसको लागि यो एउटा इक्जाम्पल दिन्छु इस्टरको पनि ओके सो मैले लिए CH3 ओके CH3 वा C सेम स्ट्रक्चर एज कार्बोक्सिलिक एसिड ओके सो डबल बन्ड O ओके डबल बन्ड O त्यहाँदेखि O र एउटा O सित एउटा R जोडेको हुन्छ ओके यो अब जुन यो R हुन्छ नि त्यो चाहिँ क्वेशनमा आफ्नै दिएको हुन्छ ओके त्यो चाहिँ आफूले हाल्नु पर्दैन सो दैट विल बी CH3 C डबल बन्ड O त्यो सित R जोडेको छ भने इट इज एन एक्जाम्पल अफ इस्टर ओके सो हाम्रो जुन छ हाम्रोमा यो पाँचवटै फंक्शनल ग्रुप छ ओके सो यो पाँचवटा फंक्शनल ग्रुप चाहिँ इट इज भेरी मच इम्पोर्टेन्ट सो यस नाउ अब चाहिँ अलिकति बुझ्नु लेभल चाहिँ अलिकति इन्क्रिज गर्नुपर्छ ओके सो यो बुझेन भने यसलाई चाहिँ तपाईहरुले याद राख्न सक्नु पर्यो यति चाहिँ यादै हुनुपर्छ ओके यो यति याद छैन भने चाहिँ त्यहाँदेखि फंक्शनल ग्रुपमा अलिकति प्रब्लम आउनु थाल्छ ओके सो यति चाहिँ याद हुनु पर्यो फंक्शनल ग्रुप पाँचवटा फंक्शनल ग्रुप याद हुनु पर्यो तपाईहरुलाई राति कसले उठाएर आएर कार्बोक्सिलिक एसिडको भन त के हो फंक्शनल ग्रुप भन्यो भने के भन्नु पर्यो C डबल बन्ड O त्यहाँदेखि OH त्यो छ भने चाहिँ के हो हाम्रो कार्बोक्सिलिक एसिडको फंक्शनल ग्रुप लागेको छ भन्नुपर्छ ओके त्यसरी नै एल्डिहाइडको के छ भनेर राति उठाएर मैले आएर फोन गरेको तपाईहरुलाई त्यहाँ उठाइदियो त्यहाँदेखि चाहिँ एल्डिहाइडको लु भन्नु त के हो भन्दाखेरि तपाईहरुले भन्न सक्नु पर्यो कि मिथा अब एउटा एल्काइल ग्रुपमा कि त C डबल बन्ड के लाग्नु पर्यो C डबल बन्ड O र H छ भने चाहिँ दैट इज एन एल्डिहाइड फंक्शनल ग्रुप ओके सो त्यसरी याद राख्नु पर्यो तपाईहरुले एन्ड इट इज भेरी मच इम्पोर्टेन्ट फर यु अल टु अन्डरस्ट्यान्ड दिस मच एन्ड यु नीड टु मेमोराइज दिस मच ओके सो आई होप यु हेभ अन्डरस्टुड फंक्शनल ग्रुप अनि हाम्रोमा पाँचवटा फंक्शनल ग्रुप छ यो पनि याद भयो सो नाउ वी विल जम्प टु आवर
next and the last topic, that is nomenclature of organic compound. So you can copy this much. So now हामी आयो nomenclature. So nomenclature के हो भन्दाखेरि चाहिँ कम्पाउन्डलाई नाम दिनुलाई चाहिँ हामीले के भन्छ, nomenclature भन्छ. Okay, so nomenclature of organic compound. So we are going to start. So now first step चाहिँ के हो भन्दाखेरि the number of carbon atoms present in the structural formula of compound is identified. Okay, so यो हामीले अस्ति गरिसक्यो. हामीले बेसी जस्तो nomenclature हामीले लास्ट क्लासहरुमा गरिसकेको छ. ओके, you just need to memorize these things. के हो भन्दाखेरि चाहिँ यो फर्स्टले के भन्छ, the number of carbon atoms present in the structural formula of compound is identified भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो स्ट्रक्चरमा एउटा कार्बन छ भने त्यसलाई के भन्थ्यो हामीले, मिथ. ओके, एउटा कार्बन थियो भने त्यसलाई के भन्छ हामीले, मिथ. त्यसरी नै अगर कम्पाउन्डमा दुईटा कार्बन छ भने त्यसलाई के भन्छ हामीले, इथ. त्यसरी नै हाम्रो कम्पाउन्डमा तीनटा कार्बन छ भने हामीले के भन्छ त्यसलाई, प्रोप. ओके, त्यसरी नै हाम्रो कम्पाउन्डमा चारटा कार्बन एटम छ भने त्यसलाई के भन्छ हामीले, ब्यूट. सो आई होप हामीले त यो अस्ति नै पढिसकेको छ, राइट? सो यु नीड टु अन्डरस्ट्यान्ड दिस मच. ओके, सो नाउ 5 कार्बन. सो 5 कार्बन छ भने त्यसलाई हामीले के भन्छ, पेन्ट. त्यसरी नै अगर हाम्रो कम्पाउन्डमा 6 वटा कार्बन छ भने हामीले त्यसलाई के भन्छ हामीले, हेक्स. त्यसरी नै अगर हाम्रो कम्पाउन्डमा 7 वटा कार्बन छ भने हामीले त्यसलाई भन्छ हेप्ट. अनि अगर हाम्रो कम्पाउन्डमा 8 वटा कार्बन छ भने त्यसलाई भन्छ हामीले अक्ट. अनि अगर हाम्रो कम्पाउन्डमा 9 वटा कार्बन छ भने त्यसलाई हामीले भन्छ नोन. त्यसरी नै हाम्रो कम्पाउन्डमा 10 वटा कार्बन एटम छ भने त्यसलाई हामीले भन्छ डेक. ओके, सो यो त हामीले अस्ति नै गरिसकेको थियो, राइट? सो नोमेनक्लेचर हामीले कम्ती पार्सली गर्दै आधी त गरिसकेको छ. सो अब हामीले एउटै फेजमा चाहिँ नोमेनक्लेचर कसरी लेख्छ विथ द फङ्सनल ग्रुप त्यो सिक्ने छ. ओके, सो फर्स्ट स्टेप के हो भन्दाखेरि कार्बन एटम्स कतिवटा छ त्यो कम्पाउन्डमा त्यो आइडेन्टिफाई गर्ने. अनि अगर एउटा कार्बन छ भने त्यसलाई भन्छ मिथ, अगर दुईटा कार्बन छ भने त्यसलाई भन्छ इथ, अगर तीनटा कार्बन छ भने त्यसलाई भन्छ प्रोप, अगर चारटा कार्बन छ भने त्यसलाई भन्छ ब्यूट, अगर 5 वटा कार्बन छ भने त्यसलाई भन्छ हामीले पेन्ट, अगर 6 वटा छ भने त्यसलाई भन्छ हेक्स, अनि 7 वटा छ भने हामीले त्यसलाई भन्छ हेप्ट, 8 वटा छ भने त्यसलाई भन्छ हामीले अक्ट, 9 वटा छ भने त्यसलाई भन्छ हामीले नन, एन्ड अगर 10 वटा कार्बन एटम छ भने त्यसलाई भन्छ हामीले डेक. So I hope first ma ke garnu parcha you have understood. Okay, so you can copy this much and then we will see the second step what we will do. Okay, so now हाम्रो next step के हुन्छ भन्दाखेरि फर्स्ट मा त हामीले कार्बन कतिवटा छ त्यो आइडेन्टिफाई गर्छ. देन हाम्रो नेक्स्ट मा के हुन्छ नि, इन केस इफ अ फंक्शनल ग्रुप इज प्रेजेन्ट. अब हाम्रो त्यो कार्बन चेक गरिसक्यो, त्यसको बाद अगर हाम्रो कम्पाउन्डमा फंक्शनल ग्रुप छ भने it is indicated in the name of a compound with either a prefix or a suffix. Okay, so prefix भनेको के हो, अगाडि लाग्ने, suffix भनेको के हो, नामको पछाडि लाग्ने. ओके, सो प्रिफिक्स भनेको नामको अगाडि लाग्ने, सफिक्स भनेको नामको पछाडि लाग्नेलाई भन्छ. ओके, सो अगर हेलोजेन्स छ भने हाम्रोमा फंक्शनल ग्रुपमा हेलोजेन्स भन्ने पनि आउँछ. ओके, सो अघि त्यो जुन हाम्रो फंक्शनल ग्रुपको चार्ट थियो त्यसमा हेलोजेन्स चाहिँ थिएन. अनि यहाँ मैले इस्टर लिएको छुइनँ किनकि इस्टर तपाईहरुको सिलेबसमा छैन. ओके, सो अघि मैले खाली चाहिँ इक्जाम्पल दिँदै थिएँ. सो न हेलोजेन्स, सो अगर हेलोजेन्स केलाई भन्छ, आई होप यु हेभ लर्न्ड इन which periodic classification of elements group number 17 को जति पनि एलिमेन्ट्स छ दैट इज के छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन और आयोडिन. सो अगर यो चारटा छ भने प्रिफिक्स लाग्छ. ओके, सो प्रिफिक्स चाहिँ के लाग्छ भने हेलो लाग्छ. ओके, सो प्रिफिक्स लाग्छ. प्रिफिक्स चाहिँ नामको अगाडि त्यहाँदेखि ड्यास हुन्छ. ओके, सो हेलो. अगर फ्लोरिन छ भने त्यो के हुन्छ,
फ्लोरो। अगर फ्लोरिन छ भने त्यसलाई के भन्छ हामीले फ्लोरो लाग्छ। ओके, अगर क्लोरिन छ भने त्यसमा लाग्छ क्लोरो। अगर क्लोरिन छ भने त्यसमा लाग्छ क्लोरो। अगर ब्रोमिन छ भने त्यसमा लाग्छ ब्रोमो। अनि अगर आयोडिन छ भने त्यसमा लाग्छ आयोडो। ओके, सो यो चारवटा नाम फंक्शनल ग्रुप हेलोजेन्स। अगर हाम्रो कम्पाउन्डमा कार्बन कार्बन त हेरिसक्यो, त्यसको बाद अब अगर हाम्रोमा हेलोजेन्स छ अरे। ओके, अगर हाम्रोमा हेलोजेन्स छ भने त्यसको नाममा जस्तै अब अघि हाम्रोमा 3टा कार्बन थियो। ओके, सो 3टा कार्बन थियो, त्यसमा हाम्रोमा एउटामा फ्लोरिन पनि जोडेको छ अरे। सो त्यसमा के भन्छ हाम्रो फ्लोरो, त्यहाँदेखि 3टालाई के भन्छ प्रोप। ओके, फ्लोरो प्रोप, फ्लोरो प्रोप हो, त्यसरी लाग्दै जान्छ फ्लोरो प्रोप। त्यसरी नै अब ब्रोमो छ अरे, सो त्यसमा के लाग्छ ब्रोमो। अब 4टा कार्बन छ अरे, ब्रोमो ब्युट हो, यसरी लाग्दै जान्छ। ओके, सो अझै यसको नामको बाद पनि अझै नाम हुन्छ, त्यो म अहिले सिकाउँदै जान्छु। सो अगर फंक्शनल ग्रुप छ भने चाहिँ हाम्रोमा के नाम लाग्दो रहेछ हामीले बुझ्यो। फंक्शनल ग्रुप हेलोजेन्स छ भने चाहिँ प्रिफिक्स लाग्छ। ओके, सो अरूमा कुनैमा पनि प्रिफिक्स हुँदैन, अरू कुनैमा पनि प्रिफिक्स हुँदैन, अनि हेलोजेन्समा सफिक्स हुँदैन। अरू सबैमा अब के हुन्छ भन्दाखेरि अब सबैमा के हुन्छ सफिक्स लाग्दै जान्छ। ओके, सो हेलोजेन्स बुझ्यो। हेलोजेन्स छ भने चाहिँ के हुन्छ, म यसको क्वेसन प्र्याक्टिस पनि गराउँछु। ओके, तपाईहरुले खाली अहिले नोमेनक्लेचर बिस्तारी बिस्तारी। ओके, सो त्यो याद राख्नु पर्यो नि त। सो त्यो भयो। सो नम्बर 2 मा के छ हाम्रोमा एल्कोहल्स। अब अगर एल्कोहल्स छ भने चाहिँ हाम्रोमा सफिक्स लाग्छ ओएल, अल। ओके, अगर हाम्रोमा एल्कोहल छ भने चाहिँ त्यसमा के लाग्छ हाम्रोमा अल लाग्छ। ओके, सो ओएल। सो त्यसरी नै अगर एल्डिहाइड छ भने, अगर एल्डिहाइड छ भने त्यसमा लाग्छ एएल, अल। अघिमा ओएल थियो, स्टुडेन्ट्सहरुले निकै उयो हुन्छ यसमा ल, एल्कोहल्स र एल्डिहाइडमा निकै कन्फ्युज हुन्छ। ओके, ओएल चाहिँ के को लागि हो, एल्कोहल। एल्कोहलको पछाडि पनि त ओएल छ, सो त्यसले गर्दा उयो हो। त्यसरी नै एल्डिहाइडको अगाडि एएल छ, सो त्यसको नाम एएल पछाडि भयो। ओके, सो त्यो भयो। अगर किटोन छ भने, अगर हाम्रो फंक्शनल ग्रुप के छ भने किटोन छ भने चाहिँ त्यसमा के लाग्छ हाम्रोमा ओएनई लाग्छ। ओके, सो अगर किटोन छ भने हाम्रोमा के लाग्छ ओएनई एज अ सफिक्स लाग्छ। ओके, सो न हाम्रो अगर कार्बोक्सिलिक एसिड छ भने, कार्बोक्सिलिक एसिड छ भने त्यसमा लाग्छ ओइक एसिड। अगर कार्बोक्सिलिक एसिड छ भने हाम्रोमा के लाग्छ ओइक एसिड। ओके, सो यो भयो हाम्रो प्रिफिक्स र सफिक्स, डिफरेन्ट टाइप्स अफ फंक्शनल ग्रुप। अगर हाम्रो कम्पाउन्डमा हेलोजेन्स छ भने, हेलोजेन्स छ भने, अगर हेलोजेन्स भनेको के हो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन छ भने त्यसमा के लाग्छ हाम्रो प्रिफिक्स दैट इज हेलो लाग्छ। हेलोमा के हुन सक्छ फ्लोरिनको लागि फ्लोरो, क्लोरिनको लागि क्लोरो, ब्रोमिनको लागि ब्रोमो र आयोडिनको लागि आयोडो लाग्छ। ओके, त्यसरी नै अगर हाम्रो कम्पाउन्डमा एल्कोहल ग्रुप OH छ भने, OH ग्रुप छ भने चाहिँ हाम्रोमा त्यो त्यसको नाम दिँदाखेरि लास्टमा हाम्रोमा के नाम आउँछ दैट इज OL लाग्छ। ओके, सो यो अहिले म इक्जाम्पल दिन्छु, सो त्यसमा तपाईहरुलाई भइहाल्छ। ओके, सो त्यसरी नै एल्डिहाइड छ भने AL लाग्छ, अगर किटोन छ भने ONE लाग्छ, र अगर फंक्शनल ग्रुप कार्बोक्सिलिक एसिड छ भने त्यसमा के लाग्छ ओइक एसिड लाग्छ। सो आई होप यू हैव अंडरस्टूड दिस मच, सो यू कैन कॉपी दिस मच एन्ड वी विल फर्दर प्रोसीड। ओके, सो न हाम्रो थर्ड स्टेप चाहिँ के रहन्छ भने फर नेमिङ सैचुरेटेड हाइड्रोकार्बन्स द सफिक्स ANE इज एडेड टु द वर्ड रूट। ओके, सो यो त हामीले अस्ति नै सिकिसकेको कुराहरु हो, फेरि सिक्दैछ हामी। ओके, सो न अगर हाम्रोमा दुईटा कार्बन छ अरे, दुईटा कार्बन छ। ओके, सो दुईटा कार्बनमा सबै चाहिँ के छ भने सिंगल बन्ड छ। ओके, सबै बन्ड के छ सिंगल बन्ड छ भने यसको नाम के हुन्छ इथ। ओके, इथ त भयो। अनि यसमा अझै एउटा चीज लाग्छ दैट इज ANE। यसले चाहिँ के डिनोट गर्छ भने यो चाहिँ के छ, यसमा के छ सिंगल बन्डहरु मात्रै छ भनेर हामीले डिनोट गर्छ। ओके, फर नेमिङ सैचुरेटेड हाइड्रोकार्बन्स द सफिक्स ANE इज एडेड टु द वर्ड रूट। अब सैचुरेटेड हाइड्रोकार्बन भनेको के हो एल्केन, राइट। सो सैचुरेटेड हाइड्रोकार्बन भनेको के हो एल्केन। सो एल्केनलाई नेमिङ गर्दाखेरि चाहिँ के हुन्छ भने नम्बर अफ कार्बन एटम्स हेर्छ, नम्बर अफ कार्बन एटम्स हेर्छ। अगर त्यसमा दुईटा कार्बन एटम छ अरे त्यसको नाम इथ भयो, अनि के भयो
अगर अब सबै चिजमा के छ सिंगल बन्ड मात्रै छ भने त्यो के भयो इथेन ओके सो आई होप यु हेभ अन्डरस्टुड दिस मच यो भयो त्यसरी नै अब हाम्रोमा 4टा कार्बन एटम्स छ अरे सबै पनि के छ सिंगल बन्डले बाइन्ड भएको छ अरे सो यसको नाम के हुन्छ 4टा कार्बन छ त्यसको नाम के भयो ब्युट अनि प्लस अब यसमा के छ सबै सिंगल बन्ड छ सो ब्युट एन सो आई होप यो त हामीले अस्ति नै गरिसकेको राइट सो यति कपी गर्नुहोस् देन वी विल सी द नेक्स्ट स्टेप के गर्नुपर्छ भनेर ओके ओके सो नेक्स्ट के छ भन्दाखेरि नेक्स्ट स्टेप के छ भन्दाखेरि फर नेमिङ अनस्याचुरेटेड हाइड्रोकार्बन्स containing double bond between two carbons यो भनेको के हो एल्किन राइट एल्किन को केस भइहाल्यो यो suffix ene is added to the word root भनेको नम्बर अफ कार्बन एटम्स कति छ त्यो भनेको ओके सो यो पनि भइहाल्यो अस्ति नै गरिसकेको कुरा हो राइट सो वी विल सी पेन्ट छ अरे 5वटा कार्बन छ ओके 1 3 4 5 5वटा कार्बन छ यसको बीचमा डबल बन्ड छ अरे ओके अरु सबै के छ सिंगल बन्ड छ सो यसमा के होस् यसमा के हुन्छ 1 1 2 1 2 1 2 राइट यस्तै हुन्छ सो यो के भयो हाम्रो पेन्ट 5वटा कार्बन पेन्ट अनि डबल बन्ड छ सो यसको नाम के भयो पेन्ट इन सो आई होप यो त मैले अस्ति राम्ररी गराइसकेको छु राइट लेक्चर 3 हेर्नु भयो भने लेक्चर 3 लाई बुझ्नु भएको छ भने यु विल इजिली अन्डरस्ट्यान्ड दिस टपिक राइट सो for naming unsaturated hydrocarbons containing double bonds between two carbons suffix en is added to the word root so यही हो तपाईहरुको ओके सो नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि for naming unsaturated hydrocarbons containing triple bond छ भने between two carbon atoms ओके अगर नेम के छ नि ट्रिपल बन्ड बिट्विन टू कार्बन एटम्स छ भने चाहिँ सफिक्स के लाग्छ यसमा सफिक्स YNE इज एडेड ओके सो YNE लाग्छ ट्रिपल बन्ड छ भने त्यसमा के लाग्छ YNE लाग्छ सो एउटा एक्जाम्पल दैट इज ब्युट सो ब्युट भनेको के हो 4टा कार्बन ओके 4टा कार्बन सो दुईटा कार्बनको बीचमा ट्रिपल बन्ड एउटा कार्बनको बीचमा ट्रिपल बन्ड यसमा डबल ओके सो यो भयो दिस इज एन ब्युट अनि ट्रिपल बन्ड छ सो दिस इज ब्युटाइन ओके सो यो के भयो भन्दाखेरि ट्रिपल बन्ड बिट्विन टू कार्बन दुईटा कार्बन एटम्सको बीचमा ट्रिपल बन्ड छ त्यसमा सफिक्स के लाग्थ्यो वर्ड रुट सफिक्स के लाग्थ्यो YNE सो यो पनि हामीले लेक्चर 3 मा पढिसकेको छ राइट सो यति भयो हाम्रो 5वटा नोमेनक्लेचर अब लास्ट स्टेप चाहिँ हाम्रो के छ भन्दाखेरि वी विल सी ओके यु क्यान कपी दिस मच फर्स्ट ओके सो हाम्रो लास्ट स्टेप अफ नोमेनक्लेचर चाहिँ के हो भन्दाखेरि चाहिँ सो नाउ वी विल सी ओके लास्ट स्टेप चाहिँ के हो भन्दाखेरि वर्ड रुट हुन्छ राइट वर्ड रुट ओके सो वर्ड रुट हुन्छ यो भयो त्यहाँदेखि हाम्रो हुन्छ सफिक्स 1 सफिक्स 1 त्यहाँदेखि हुन्छ हाम्रो सफिक्स 2 ओके अगाडि हुन्छ हाम्रो प्रिफिक्स 1 ओके सो प्रिफिक्स 1 अब पछि तपाईहरुले क्लास 11 मा गएर यहाँ अगाडि पनि एउटा प्रिफिक्स पर्छ दैट इज प्रिफिक्स यो प्रिफिक्स 1 यो हुन्छ देन यु विल सी प्रिफिक्स 2 ओके यस्तो चीजहरु देख्छ तपाईले पछि यो प्रिफिक्स 1 ले चाहिँ के भन्छ नि त्यो साइक्लिक हो कि हैन त्यो भनेर बुझाउँछ ओके सो त्यो हेर्नु पर्दैन ओके सो नाउ हाम्रो जुन प्रिफिक्स 2 चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो के हेर्छ हेलोजेन्सहरु हेर्छ ओके अगर हेलोजेन्स छ भने हाम्रोमा हेलोजेन्सहरु लागिहाल्छ अगर हेलोजेन्स छ भने हेलोजेन्सको जुन हाम्रो फंक्सनल ग्रुपको नाम हुन्थ्यो हो त्यो यसमा लागिहाल्छ त्यसैले नै वर्ड रुट भनेको के हो नम्बर अफ कार्बन एटम्स कतिवटा छ त्यो कम्पाउन्डमा त्यसलाई चाहिँ के भन्छ हामीले वर्ड रुट भन्छ ओके प्लस हाम्रोमा अगर अब सफिक्स 1 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरुले के बुझ्छ भन्दाखेरि यसमा चाहिँ के हो भन्दाखेरि अनस्याचुरेटेड हो कि
अनस्याचुरेटेड हो कि त्यो कम्पाउन्ड स्याचुरेटेड हो त्यो हेर्छ प्रिफिक्स सफिक्स 1 ले चाहिँ। ओके, अगर कम्पाउन्ड स्याचुरेटेड हो भने एएनई, अगर अनस्याचुरेटेड हो त्यसमा डबल बन्ड छ भने इएनई, अन्त अगर अनस्याचुरेटेड हो त्यसमा ट्रिपल बन्ड छ भने वाइएनई लाग्छ। यो भयो। देन सफिक्स 2 मा चाहिँ के हुन्छ हाम्रो फङ्सनल ग्रुपको नेमिङ हुन्छ, फङ्सनल ग्रुपको नेमिङ हुन्छ। ओके, सो यो हाम्रो यो यसले चाहिँ साइक्लिक हो कि होइन भनेर सिकाउँछ के, CLIC साइक्लिक हो कि असाइक्लिक हो त्यो भनेर बुझाइहाल्छ। अगर साइक्लिक हो भने यसमा साइक्लो लेख्नु पर्थ्यो, त्यो अहिले हाम्रो सिलेबसमै छैन। ओके, सो यो भयो छ सिलेबसमा साइक्लो एल्केनको त पढ्नु पर्छ। सो ओके, म साइक्लो लेखिदिइहाल्छु। ओके, साइक्लो। ओके, सो प्रिफिक्स 1 चाहिँ के भयो हाम्रो साइक्लिक हो कि असाइक्लिक हो त्यो हेर्छ। साइक्लो अगर प्रिफिक्समा अगर त्यो कम्पाउन्ड साइक्लिक हो भने त्यसमा साइक्लो लाग्छ। अहिले पढेको त छैन हामीले, सो पछि जब हामीले साइक्लो एल्केनहरू पढ्छ त्यति बेला हामीले बुझिहाल्छ त्यो कुरा। ओके, सो न प्रिफिक्स 2 चाहिँ के हो भन्दा अगर हाम्रो कम्पाउन्डमा हेलोजेन छ भने प्रिफिक्समा नाम लाग्छ, वर्ड रुटको अगाडि नाम लाग्छ, त्यो भयो। ओके, अगर हाम्रोमा प्रिफिक्स अब अगर हेलोजेन्स छैन भने त्यहाँदेखि त यहाँदेखि स्टार्ट हुन्छ। वर्ड रुट हेर्छ फर्स्टमा कतिवटा नम्बर अफ कार्बन एटम्स छ, त्यहाँदेखि त्यो कम्पाउन्ड स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो त्यो हेर्छ। देन वी विल सी कुन चाहिँ फङ्सनल ग्रुप एड गरेको छ, कुन चाहिँ नामको सिक्वेन्स यस्तो हुन्छ, नम्बर अफ कार्बन एटम्स, त्यहाँदेखि अनस्याचुरेटेड हो कि स्याचुरेटेड हो, त्यहाँदेखि फङ्सनल ग्रुप कुन चाहिँ छ त्यो हेर्छ। ओके, अब अगर मेरोमा सो म लेख्दैछु मेरोमा इक्जाम्पल छ अरे 4टा। ओके, 4टा कार्बन एटम छ अरे, 4टा कार्बन एटम छ अनि डबल बन्ड छ अरे त्यो कार्बन एटममा। ओके, 4टा कार्बन मैले इक्जाम्पल। ओके, त्यसमा के छ अरे 4टा कार्बन छ अरे। ओके, 4टा कार्बन छ अरे, बाइन्ड कसरी भएको छ, डबल बन्डले बाइन्ड भएको छ अरे। ओके, सो डबल बन्डले बाइन्ड भएको छ अन्त फङ्सनल ग्रुप चाहिँ छ अरे मेरोमा एल्कोहलको। ओके, सो अब यसको नाम लेख्नु पर्यो नि त मैले। सो नोमेनक्लेचर त्यसकै लागि त गरेको, नाम लेख्नु लागि। ओके, सो न 4टा कार्बनलाई के भन्छ हामीले, 4टा कार्बनलाई ब्युट। ओके, सो ब्युट लेखेँ मैं। 4टा कार्बनको लागि डबल बन्ड छ भने त्यसमा के लाग्छ इएनई। ओके, अगर एल्कोहल छ भने मैले के भनेको थिएँ एल्कोहलको सफिक्स ओएल, एल्कोहलको ओएल। ओके, सो यो अब यसलाई जोड दिनु पर्यो राइट। सो त्यो कम्पाउन्डको नाम चाहिँ के हुन्छ भने ब्युट इन, अब हेर्नु चाहिँ ब्युट इन त्यहाँदेखि ओएल छ। ओके, सो अगर यो जुन यो र यो दुईटा के छ अरे भावल छ भने, अगर दुईटा त्यो भावल छ भने चाहिँ के हुन्छ भने यो इएन मात्रै लेखिन्छ। ओके, सो इएनई को खाली इएन लेखिन्छ अनि ओएल। सो यो भयो ब्युटिनल, ब्युटिनल भन्ने। ओके, ब्युटिनल भन्ने अब यसको स्ट्रक्चर बनाउन सक्छ, यस स्ट्रक्चर पनि बनाउन सक्छ हामी ब्युटिनल। सो ब्युटिनल 4टा कार्बन, यस 4टा कार्बन। ओके, सो नाउ के छ डबल बन्ड छ। ओके, सो डबल बन्ड छ। ओके, सो यहाँ लेख्छु। ओके, सो यो डबल बन्ड छ। ओके, डबल बन्ड, यस डबल बन्ड। देन यो सबै सिंगल बन्ड, यस यो भयो। त्यहाँदेखि के छ ओएल छ। सो ओएल छ भने फङ्सनल ग्रुप द्याट इज ओएच। यस, यही त, अरू केही छैन अरू। 1 2 3, सो एउटा कार्बन एटम छ। 1 2 3 4, यस 1 2 and 3। सो दिस इज द स्ट्रक्चर अफ ब्युटिनल। ओके, सो ब्युटिनलको स्ट्रक्चर कस्तो हुँदैछ बुझ्यो हैन, प्रिफिक्सहरु के हो भनेर। ओके, देन स्ट्रक्चर चाहिँ यसरी बनाउँछ। ओके, स्ट्रक्चर यसरी बनाउँछ। नेमिङ कसरी दिन्छ, बियुटी 4टा कार्बन छ ब्युट, डबल बन्ड छ भने इएनई, एल्कोहलको फङ्सनल ग्रुपको सफिक्स के हुन्छ ओएल। अगर फङ्सनल ग्रुप र यो जुन छ नि स्याचुरेटेड र अनस्याचुरेटेडको त्यो चाहिँ अगर अब लास्ट सफिक्स 1 को लास्ट वर्ड भावल छ भने, भावल चाहिँ छैन यही आयो यो। ओके, सो लास्ट वर्ड भावल छ अरे अनि सफिक्स 2 को फ्रन्ट वर्ड भावल छ भने चाहिँ के लाग्छ नि त्यो सफिक्स को जुन थियो, सफिक्स 1 को जुन त्यो लास्ट को वर्ड थियो जस्तै इएनई थियो राइट, ई र ओ दुईटै भावल हो।
सो के गरेँ भन्दा त्यो ईलाई हटाइदिएँ, त्यहाँदेखि ओएल त्यसमा जोडिदिएँ। ओके, म अझै एउटा इक्जाम्पल दिन्छु, द्याट विल बी हेल्पफुल फर यु अल। ओके, सो हामीले नोमेनक्लेचर गर्नु पनि सिक्यो। सो हाम्रो जुन नेक्स्ट क्लास हुन्छ त्यसमा चाहिँ हामीले थरीको स्ट्रक्चरहरूको नोमेनक्लेचर गर्ने छ अनि साइक्लोहरूको बारेमा पनि पढ्छ। ओके, सो नाउ इक्जाम्पल, सो मैले दिएँ अरे रिप्रेजेन्ट दिस कम्पाउन्ड। ओके, कुन चाहिँ रिप्रेजेन्ट गर्नु दियो भने चाहिँ मैले 5 वटा कार्बन छ अरे, 5 वटा कार्बन अन्त ट्रिपल बन्ड। ओके, ट्रिपल बन्ड छ त्यसमा, अनि कार्बोक्सिलिक एसिड छ अरे, कार्बोक्सिलिक एसिड एज एन सफिक्स। ओके, सो यो भयो। सो यसको अब स्ट्रक्चर बनाऊँ। फर्स्टमा मोलिकुलर के हुन्छ त्यो बनाऊँ। ओके, नाम बनाऊँ, फर्स्टमा नोमेनक्लेचर लेख्नुपर्छ। ओके, सो नोमेनक्लेचर 5 वटा कार्बन 1 2 3 4 5 5 वटा कार्बन। ओके, सो नाउ ट्रिपल बन्ड कहाँ लगाइदिउँ, यहाँ लगाइदिउँ। ओके, यहाँ लगाउँछु ट्रिपल बन्ड। ओके, ट्रिपल बन्ड। देन कार्बोक्सिलिक एसिड भनेको के थियो? आई होप यु नो राइट, कार्बोक्सिलिक एसिड भनेको के हो भनेर। सो कार्बोक्सिलिक एसिड हुँदाखेरि चाहिँ C double bond OH, C double bond OH। ओके, सो 1 2 3 सबै सिंगल बन्ड। यो यसमा कतिवटा हुन्छ? यसमा एउटा H हुन्छ राइट, एउटा H, यसमा छैन, यसमा दुईटा H। ओके, सो यसमा पनि दुईटा H, यसमा 1 2 सँग मात्र जोडिसक्यो H। अब कार्बोक्सिलिक एसिड, एल्डिहाइड, किटोनहरू हुँदाखेरि चाहिँ तपाईँहरू झुक्किन्छ। ओके, अगर 5 वटा कार्बन छ यसको नाम हेक्स हुन्छ। कसरी हुन्छ त्यहाँ हेर्नुहोस्। अब कार्बन गर्नुहोस् 1 2 3 4 5 6 6वटा कार्बन भयो। यस, 6वटा कार्बन भयो। सो दिस इज हेक्स, 6वटा कार्बन भयो। सो दिस इज हेक्स। ओके, देन कस्तो छ? ट्रिपल बन्ड छ, सो YNE। ओके, YNE। त्यहाँदेखि कुन चाहिँ फङ्सनल ग्रुप छ? C डबल बन्ड OH, दिस इज कार्बोक्सिलिक एसिड। यसको लास्ट नेम के थियो? ओइक एसिड थियो राइट। सो यसको नाम के हुन्छ भन्दाखेरि XYN। अब E र O त के हो? भावल। सो योलाई हटाइदियो, यो E लाई हटाइदियो, ओइक एसिड। ओके, सो यो नाम हुन्छ हेक्सिनोइक एसिड भनेर। ओके, सो आई होप यु हेभ अन्डरस्टुड दिस मच। सो अझै एउटा इक्जाम्पल। ओके, अझै एउटा इक्जाम्पल। ओके, किटोनको इक्जाम्पल। ओके, किटोन। सो किटोनको लागि 3टा कार्बन, सिंगल बन्ड, किटोन छ अरे फङ्सनल ग्रुप। ओके, सो यसको नाम लेख्नु 3टा कार्बन। ओके, सिंगल बन्ड, सिंगल बन्ड। ओके, किटोनको के थियो? किटोनको के थियो भन्दाखेरि चाहिँ डबल बन्ड O, यस्तो थियो नि किटोन राइट, यस्तो थियो किटोन। अब यसमा चाहिँ के हुन्छ भने एउटा सिन यहाँ लाग्छ। ओके, बिचमा आउँछ नि त किटोन, त बिचमा हुन्छ नि त, बिचमा किटोन आउँछ। ओके, सो यो भयो। सो 1 2 3 H H H H H H H यो भयो। ओके, सो यसको नाम के हुन्छ? 1 2 3 4 4टा ब्युट ANE, किनकि सबै सिंगल बन्ड छ। यो फेरि डबल बन्ड हो भनेर YNE लेख्नु होइन नि। कार्बनको बिचमा सिंगल बन्ड हो कि डबल बन्ड त्यो हेर्नुपर्छ। ओके, सो यो के भयो? सिंगल बन्ड छ, सो ANE। देन कुन चाहिँ फङ्सनल ग्रुप छ? यहाँ त कार्बोक्सिलिक एसिड, यहाँ त के छ? किटोन देख्दैछ राइट। सो किटोनको लागि के लाग्छ? ONE लाग्छ राइट। सो O र E यो पनि के भयो? यो मेटिन्छ। सो यो हुन्छ ब्युट, यसलाई कसरी प्रनाउन्स गर्ने? ब्युटान। ओके, सो यो भयो। यसरी हामीले के गर्छ? नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्स गर्छ। ओके, सो अहिले पनि आई होप कतिजनाले यो
नोमेनक्लेचरको अब यसरी नाम लेख्न लागि साह्रो पर्दै होला. नो वरिज इन इट. ओके, केही हुँदैन. वी विल प्र्याक्टिस गरेको गर्नुपर्छ. नेक्स्ट लेक्चरमा वी विल प्र्याक्टिस मेनी थिङ्स. धेरै कम्पाउन्डहरूको म नामहरू लेख्न सिकाउँछु. त्यसमा तपाईँहरूले के हुन्छ, तपाईँहरू बेस्ट हुन्छ त्यो चिजमा. ओके, नाम लेख्नु अर्ग्यानिक कम्पाउन्डको नाम लेख्नुमा तपाईँहरू बेस्ट हुन्छ. त्यो हेर्नु पाएपछि. ओके, सो साइक्लोएल्केन र वी विल सी द कसरी अब हामीले थरीको प्र्याक्टिस गर्नेछ नोमेनक्लेचरको लागि. ओके, सो देन यु विल बी अन मास्टर इन नेमिङ द थिङ्स. ओके, नेमिङ द अर्ग्यानिक कम्पाउन्ड. सो आजको लागि I hope we should end this much. Okay, so आज एन्ड गरौँ यतिमै. सो लेक्चर 5 को लागि वेट गर्नुहोस्. Till then, keep learning and keep exploring. Okay, so नोट्सहरू राम्ररी बनाउनुहोस्, रिभाइज गर्दै जानुहोस्. बिकज अगर रिभिजन नै छैन भने त इट विल नट बी बेनिफिसियल फर यु अल, राइट. अब अगर म टपिकमा जाँदैछु, एल्केनहरू पढाउँदैछु, राइट. अब बिचमा एल्केनहरूको यत्रो नामहरू आउँदैछ, राइट. सो एल्केन, अब तपाईँहरूले एल्केनै थाहा छैन भने यो कसरी पढ्नुहुन्छ. कपीहरू रिभाइज गर्नु पर्यो, नोट्स लेख्नु पर्यो, यसको दिमागमा चिजहरू हाल्नु पर्यो. देन यु विल अन्डरस्ट्यान्ड थिङ्स बेटर. ओके, सो आई विल मिट यु इन द नेक्स्ट क्लास. टिल देन, किप लर्निङ एन्ड किप एक्सप्लोरिङ. ऑल द भेरी बेस्ट.